नमस्कार। अब हामी यो सेसन सुरु गर्न जाँदैछौँ। सो आजको सेसन कहरी सुकालो होला कहिले जाला कैठ। सो यो देउडाबाट प्रभावित यो शीर्षकहरू हामी राखेको यो सेसन छ। यो सेसनको वक्ताहरू हाम्रो 3 जना हुनुहुन्छ। उहाँको छोटो परिचय त यहाँले अहिले सुनिसक्नुभयो। म उहाँहरूसँग कुरा गर्दै जाँदा अलिकति उहाँको अरू परिचयहरूको पनि अगाडि बढाउँला। यो कहरी सुकालो होला कहिले जाला कैठ कर्णाली क्षेत्रमा देउडा गीत गाउँदाखेरि सामान्यतया मान्छेहरूको यो आराम हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नको लागि निको छ क्या आलो पालो गात छ क्या सुकालो भनेर सोध्ने गरिन्छ। त्यो भनेको के तपाईँ निकै हुनुहुन्छ, तपाईँको घर परिवार सबैजना सन्चै छन् र तपाईँको गाथ आराम छ भनेको शरीर सन्चै छ। सो त्यसैलाई ल्याएर हामीले यो शीर्षक बनायौँ कहरी सुकालो होला कहिले जाला कैठ। त्यो सुकालो भनेको आराम। सो निरोगी कर्णाली कसरी होला र कर्णाली भनेको यस्तो एउटा बिम्ब छ कि हरेकचोटि यो विभिन्न खाले रोग व्याधिहरू महामारीहरू पटक पटक भोगिरहेको कर्णाली र कर्णाली जस्ता ठाउँहरूबाट कष्ट, त्यो कष्ट कहिले जाला। सो आज हामी चाहिँ समग्रमा यो स्वास्थ्यको यो क्षेत्रमा काम गरिरहेको विभिन्न विज्ञ व्यक्तिहरूसँग छौँ। अब यहाँहरू सबैलाई स्वागत छ यो सेसनमा। हामीसँग म डाक्टर सुरेश तिवारी हुनुहुन्छ। उहाँ नेपाल सरकारको अहिले यो कोरोनाको बेलामा एकदम धेरै सुनिरहेको उहाँ सल्लाहकारको रूपमा उहाँले धेरै कुराहरू भन्नुभयो। उहाँ आफै पनि कर्णालीवासी हुनुहुन्छ र जनस्वास्थ्य विषयमा चाहिँ विद्यावारिधि गर्नुभएको छ र निकै वर्षदेखि यो ठाउँमा यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ। अब हामीसँग डाक्टर दुर्गा थापा हुनुहुन्छ। उहाँ पनि कर्णालीवासी हुनुहुन्छ, महिला एउटा डाक्टर हुनुहुन्छ र उहाँले यो कोभिडको महामारीको बेला कर्णाली प्रदेश अस्पतालमा घण्टौँसम्म ड्युटीहरू गरेर उहाँ त्यहाँ मात्रै होइन रुकुमसम्म पनि उहाँले सेवाहरू पुर्याउनु भएको छ। एउटा महिला हुनुको नाताले उहाँ यहाँ प्लेटफर्ममा पनि हुनुहुन्छ। सँगसँगै यो कर्णालीलाई बुझ्ने एउटा यङ जेनेरेसनको पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। र अनि डाक्टर अनुप सुवेदी यो सोसियल मिडियाहरूदेखि लिएर यो अध्ययन गर्ने मान्छेहरू यो कोभिडकै बेलामा निकै सुनिरहेको धेरैले रुचाएको उहाँको यो सङ्क्रामक रोग विशेषज्ञ आफै नै हुनुहुन्छ। उहाँ त्यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ र उहाँले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका यो महामारीसँग सम्बन्धित यो महामारी विज्ञानको सङ्क्रमण रोग विज्ञानको कुराहरूलाई निकै आलोचनात्मक चेतसहित उहाँले चाहिँ प्रसङ्गहरू व्याख्या गरिराख्नु भएको छ। तर आज हामी चाहिँ उहाँलाई कोभिडको बारेमा मात्रै कुरा गर्दैनौँ। उहाँलाई र उहाँहरू जस्तो मान्छेहरूलाई हामी समग्र कर्णालीको स्वास्थ्यको बारेमा कुरा गर्न आइरहेका छौँ। त्यसको लागि यहाँहरूलाई स्वागत छ। पहिलो प्रश्न म डाक्टर सुरेशलाई गर्न चाहन्छु। सो हाम्रो देशमा भर्खरै मात्र यो संहितामा गयो होइन, यसैबाट कुरा सुरु गरौँ। संहितामा गइसकेपछि नेपालको स्वास्थ्य प्रणालीमा पनि परिवर्तन आयो। संहिताको संरचनागत कुराले गर्दाखेरि पहिला यो केन्द्रबाट निर्देशित स्वास्थ्य प्रणाली हुन्थ्यो भनेर भनिन्थ्यो, तर संरचनागत रूपमा गयो भने स्थानीय नगरपालिकाहरूले नै त्यो संरचनाहरूमा कति ठुलो भूमिका उहाँहरूको रहन गयो। सो अघि नै भने यो संहिता कर्णालीको लागि एकदमै धेरै महत्त्वपूर्ण चिज हो भनेर हिजो हाम्रो विज्ञहरूले पनि भन्नुभएको थियो, सरकारले पनि भन्नुभएको थियो। सो स्वास्थ्यको क्षेत्रमा तपाईँ यो क्षेत्रको जानकार विशेषज्ञ भएको भएर त्यो संहिता स्वास्थ्य क्षेत्रको लागि कतिको फाप्यो कर्णालीको जस्तो ठाउँको लागि? धन्यवाद माधवजी। प्रश्न समसामयिक छ र यही हल र मलाई बाहिरबाट सुनिरहनु भएको व्यक्तिहरूलाई पनि मैले यदि एकदमै फाप्यो भनिहालेँ भने पनि ओहो, मैले हिजो जाँदै गरेको अस्पताल, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र त्यति सुधार भएका छैनन् कसरी भने होला यसले। र फाप्दै फापेन भनौँ भने पनि यो अलिकति आलोचनात्मक भयो कि समालोचनात्मक भएन कि भन्ने होला। यसको अलिकति छोटो र साङ्गोपाङ्गो प्रश्न के हो भन्दा स्वास्थ्य क्षेत्र जति बेला हामीले डिभल्भ गर्नेको बहस गरिरह्यौँ सिंहदरबार वरिपरि रहेर, त्यति बेला के कुरा गरिरहेको थियो भने आधारभूत स्वास्थ्य सेवाहरूलाई चुस्त दुरुस्त पार्न सकियो भने स्वास्थ्यसँग सम्बन्धित 90% समस्याहरूको हल हुन सक्छ। त्यो 90% समस्याको हल गर्नको लागि जनस्वास्थ्यको व्यापक प्रयोग गर्नुपर्छ। जनस्वास्थ्यका विभिन्न
उपायहरू प्रयोग गर्न पर्छ र त्यो उपाय प्रयोग गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारहरू सफल हुन्छन्, किनकि आज हामी कर्णालीको कुरा गर्दा खस भाषामा कुरा गरिरहेछौँ र सबैभन्दा बुझ्ने भाषा कर्णालीको साबिकको कर्णालीको जनताहरूको लागि के हुन्छ? खस भाषा हुन्छ। कि भाषा नै सब यस्तो विषय हो जसले चाहिँ कुनै पनि व्यक्तिको, घरको, परिवार र समाजको दैनिकीमा, व्यवहारमा परिवर्तन ल्याउन सक्छ। त्यसले गर्दा जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने एउटा उपाय भनेको आधारभूत स्वास्थ्य सेवा जनताको घर दैलोमा पुर्याउने हो। त्यो पुर्याउनको लागि सबैभन्दा राम्रो विकल्प सङ्घीयतामा गइरहेको सन्दर्भमा स्थानीय सरकार र प्रदेश सरकारलाई चाहिँ यी कामहरू गर्न दिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो र त्यो सन्दर्भमा पछिल्लो 3 वर्षलाई फर्केर हेर्दाखेरि कर्णालीको सन्दर्भमा हेर्दाखेरि निकै नै राम्रो भएको देखिन्छ। खास गरी केमा राम्रो भएको छ त भन्दा जुन स्वास्थ्य संस्थामा आएर प्रसुति गराउनेहरूको आमाहरूको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको छ र अझ मैले भन्दाखेरि उपप्रमुखज्यूहरूलाई चाहिँ स्वास्थ्यको जिम्मेवारी दिएको छ र उपप्रमुखज्यूहरू चाहिँ धेरै जसो महिला नै हुनुहुन्छ कर्णालीको सन्दर्भमा र उहाँहरू आमा पनि हुनुहुन्छ। त्यसले गर्दा मातृ, शिशु र स्वास्थ्यको अवस्था चाहिँ सङ्घीयतापछि कर्णालीले एउटा अपनत्व फिल गर्दै आफ्नो स्वास्थ्यका लागि आफै लागौँ भन्ने बुझाइका साथसाथै हरेक वार्डहरू, हरेक पालिकाहरू र प्रदेश सरकारको माधवजी मैले सकिहालेँ, प्रदेश सरकारमै आउनुहुन्छ भने पनि अस्ति हामीले एउटा बजेट विश्लेषण गरेका थियौँ काठमाडौँमा। सबैभन्दा बढी मैले अरू प्रदेशलाई उचाउन खोजेको होइन र प्रदेश सरकारले आफूले पाएको स्रोतको हिसाबले सबैभन्दा बढी बजेट छुट्याएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो र यस मानेमा पनि कर्णालीको सेरोफेरोमा हेर्दाखेरि सङ्घीयता आइसकेपछि सङ्घीयता ल्याउनको लागि हिजो सङ्घर्ष गरेका व्यक्तिहरू जो चाहिँ आज विभिन्न राजनीतिको विभिन्न तहमा हुनुहुन्छ, शासन सत्ताको विभिन्न तहमा हुनुहुन्छ, स्वास्थ्यलाई बिर्सेको पाइएको छैन। ती सम्झिरहेको हुँदा यी सम्झनाहरू बजेटमा परेको देखिन्छ। नीति कार्यक्रम र बजेटमा परेको हुँदा सङ्घीयता पछिको कर्णालीको स्वास्थ्य क्रमशः राम्रो अवस्थामा जाँदैछ भन्ने मेरो ठहर छ। हस्, अब तपाईँले संहितापछि जस अलिकति स्रोतहरूको बाँडफाँडहरूमा सुधार आएको र सँगसँगै महिला र बालबालिकाको स्वास्थ्य सम्बन्धी पनि केही सुधार भएको भन्नुभयो। आज बिहान हाम्रो यस्तै सत्रमा हामी कुरा पनि गरिरहेका थियौँ, यो छाउ र भाउ सत्र पनि हामीले सुनेका पनि थियौँ। यहाँ ठ्याक्कै यही मुद्दाहरू उठिरहेको थियो, महिलाहरूको अवस्थाहरूको बारेमा। अब तपाईँले भनिरहेका कुराहरू सँगसँगै म खास डाक्टर दुर्गा थापासँग जान्छु। तपाईँ महिला आफै पनि हुनुहुन्छ र तपाईँ डाक्टर भएर अस्पतालहरूमा काम पनि गर्नुभएको छ। तपाईँले हेर्दै गर्दाखेरि कर्णालीको स्वास्थ्य, महिला बालबालिकाको स्वास्थ्य कस्तो पाउनु भएको छ? प्रश्नको लागि एकदम धन्यवाद। यहाँ पाल्नुहुने समस्तमा मेरो नमस्ते। म आफै महिला पनि भएको र म चिकित्सक पनि भएको नाताले र म त्योभन्दा पनि म यहीँ सुर्खेतको र यहीँ जन्मेर यहीँ स्कुलिङ पनि यहीँ गरेको, पछि हायर स्टडिजको लागि चाहिँ बाहिर गएको। त्यो चिकित्सक मात्र नहुँदा म यहीँ जन्मिँदा हुर्किँदा नै मैले यहाँको महिला र बालबालिकाको स्थिति देखिरहेको कुरा नै हो। यहाँ अझै पनि म नै पढ्न जाँदाखेरि तपाईँको छोरीलाई चाहिँ किन पढाउन थाल्नु भएको? 10 पास गरेपछि त सामान्य पढाएर बिहा गर्दै नै हुन्छ नि, छोरीमा त्यत्रो इन्भेस्टमेन्ट गरेर त्यो पैसा तपाईँलाई त आउँदैन, त्यो त अर्कोको घरमा जाने जात हो भनेर मेरो बुवालाई मेरै रिलेटिभले भनेको पनि मैले नसुनेको होइन। र मैले MBBS सकेको भोलिपल्ट नै आएर नै प्रदेश अस्पताल जोइन गरा हो। मलाई चाहिँ अझै पनि म धेरै अझै पढेँ भने पनि कर्णालीलाई छोडेर टाढा गएर काम गर्ने अझै पनि मेरो त्यस्तो भावना छैन। मैले सकेसम्म म कर्णालीमै काम गर्छु, त्यति चाहिँ एकीबद्धता छ म भित्र। र महिला र बालबालिकाको स्वास्थ्यमा कुरा गर्दा हामीले डेली रूपमा बिरामीहरू ओपिडीमा अथवा माथि इमर्जेन्सी अथवा वार्डमा पनि हेरिरह हुन्छ।
म गाउने ओपिडीमा पनि धेरै बस्ने भएर यति वृद्ध महिलाहरू आउनुहुन्छ जसको पाठेघर खसेको हुन्छ, उहाँहरूको सरसफाइको त्यो सरसफाइमा एकदम कमी हुन्छ, उहाँहरूलाई ल्याउने मान्छे उहाँको छोराहरू हुँदैन, सानो सानो बच्चाहरूले ल्याएर आइरहेको हुन्छ। यसले चाहिँ कर्णालीको स्वास्थ्य अवस्था कस्तो छ भनेर धेरै टाढा जानै पर्दैन, उहाँहरूले नै त्यो स्वास्थ्य अवस्था चित्रण गर्नुहुन्छ। यहाँ महिलाहरू अझै पनि मलाई यो भएको छ भनेर भन्न डराउँछन्, अझै पनि उनीहरू आफूलाई भएको कुराहरू लुकाएर राख्छन्। त्यसले गर्दाखेरि सानो समस्या जो बेलैमा उपचार गरेको भए त्यस्तो विकराल रूप लिन्थेन होला, त्यो अन्तिम समयमा हामीसम्म आउँदाखेरि हामीले उहाँहरूलाई सान्त्वना दिनसम्म पनि नसक्ने स्थिति भइसकेको हुन्छ। र बालबालिकाको अवस्थामा कुरा गर्दाखेरि सबैजना हामी जस्तै भाग्यमानी पढे लेखेर छिटो आउँछन् भन्ने छैन। यही सुर्खेतभन्दा अलिक पश्चिम जानुभयो भने त्यहाँ बालबालिकाहरू राम्ररी पढेको नै छैन, उनीहरूले पाउनुपर्ने आधारभूत शिक्षा पाएकै छैन र उनीहरूले अझै पनि हेऱ्यो भने मालन्युट्रिसन कुपोषणको शिकार भएको हामीले देख्छौँ। जो बच्चा सानैदेखि कुपोषित छ, जसले राम्रो आहार विहार पाएकै छैन र जसले त्यो उनीहरू आफै नै मेन्टली र फिजिकल्ली फिट छैन भने ऊ ठुलो भएर उसले चाहिँ राष्ट्र अथवा यही कर्णालीको लागि राम्रो काम कसरी गर्छ, खै त्यो चाहिँ क्वेसनेबल कुरा नै हो। अनि अर्को भनेको हाम्रो टपिकमा जाँदाखेरि पनि कसरी सुकला होला कहिले जाला कैठ भनेको छ, त्यो चाहिँ हाम्रो जबसम्म हामीले हाम्रो मेन्टली नै त्यो कुराहरू जो कर्णालीको जगमा बसेको छ। आज बिहानको सेसन छाउ र भाउ मलाई चाहिँ एकदम मन परेको सेसन, किनभने म आफै पनि महिला भएको भएर र अर्को भनेको म चिकित्सक पनि भएको भएर छाउ र भाउ भनेर जबसम्म हाम्रो सोसाइटीमा हामीले महिला र पुरुष भनेर छुट्याउँदैनौँ र वी आर ह्युमन भनेर सोच्दैनौँ तबसम्म यो कुरा जात विभेदहरू हामीले हटाउन सक्छौँ जस्तो लाग्दैन। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। म अब डाक्टर अनुप सुवेदीसँग सोध्छु। अहिले तपाईँले सुन्नुभयो कर्णालीको अवस्था, स्वास्थ्यको कुरा। सो संहितापछि अलिकति सुधार उन्मुख भनेको केही नीतिहरूमा चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिने कुरा भन्नुभयो, बजेटहरूमा पनि केही न केही वितरणहरूको कुरा, महिलाहरूको सहभागिता पनि यसमा बसेको छ भन्ने भन्नुभयो। तर त्यो भन्दै गर्दा चाहिँ यहाँको चिकित्सकले के पनि देख्नु भएको छ भने हामीले सोचेको जस्तो भएको छैन, महिलाहरूका समस्या अझै उस्तै छन्, बालबालिकाका समस्या अझै उस्तै छन्। अब तपाईँले संसारका धेरै कुराहरू पढ्नु भएको छ, तपाईँ काठमाडौँको एकदमै सुविधा भएको एउटा हस्पिटलमा काम पनि गर्नुहुन्छ र तपाईँले चाहिँ देश विदेशका कुराहरू हेर्दै गर्दा तपाईँको विचारमा कर्णालीमा चाहिँ के गर्नुपर्छ, के भयो भने यो स्वास्थ्यका कुराहरूलाई सुधार गर्न सकिन्छ होला? कर्णाली भन्दैमा यो कर्णाली 10वटा जिल्ला मात्रै भनेको होइन कि कर्णाली जस्ता एउटा कर्णालीलाई एउटा बिम्बको रूपमा लिनुहोस्, सहरभन्दा बाहिरका कुराहरू, हामी सहरका मान्छेलाई सेवाको पहुँचको कुराहरू त गरिरहेका छौँ, तर हामी कहाँ त कर्णालीको समस्या भनेको पहुँचको पनि हो। भनेपछि यो मेडिकल साइन्स अथवा यो पब्लिक हेल्थ साइन्स इपिडेमोलोजीको दृष्टिकोणबाट हेर्नुपर्दा यो ठाउँहरूमा के गर्दै अब हुन्थ्यो जस्तो लाग्छ? हजुर, एकदमै महत्त्वपूर्ण सामयिक पनि हो, किनभने हामी नयाँ प्रादेशिक संरचना सुरु भएको छ, आफैले निर्णय गर्ने कुरा पनि भएको छ। म आफै यो प्रश्नको जवाफ दिन त्यति उपयुक्त पात्र ठान्दिनँ, किनभने म चाहिँ काठमाडौँबाट आएको, कर्णाली मैले खासै देखेकै छैन होइन। तर त्यति भन्दै गर्दा अब मैले के चाहिँ भन्न सक्छु भने मैले के गर्नु हुँदैन भन्ने चाहिँ मैले भन्न सक्छु, त्यहाँबाट सुरु गर्न सकिन्छ। यो विश्वव्यापी गएको 30-40 वर्षको यो जनस्वास्थ्य र स्वास्थ्य सेवा प्रणालीको चाहिँ विकासक्रम हेर्नुभयो भने के देखिन्छ भने यो 1972मा अल्मा आटा कन्फरेन्समा चाहिँ यो हेल्थ फर अल भनेर अब एकदमै महत्त्वाकांक्षी त्यस्तो घोषणाहरू आयो। त्यसपछि 80-90 को दशकतिर पुगेपछि चाहिँ पैसा कहाँबाट ल्याउने त, अब सबैले स्वास्थ्य दिएर सकिँदैन, गरिब सरकारहरूले सक्दैनन् भनेर अब त्यो फाइनेन्सियल पार्टपट्टि चाहिँ बढी फोकस भएर अनि युनिभर्सल हेल्थ केयर भन्ने नाम दियो, तर अलिकति साँघुरो आकाङ्क्षाहरूतिर लाग्यो होइन। अब भ्याक्सिन दिने, अलिअलि प्रिभेन्टिभ हेल्थमा फोकस गर्ने र अनि मुख्य ट्रेन्ड चाहिँ के भयो भने यो अस्पतालमा आधारित स्वास्थ्य सेवा होइन, अस्पताल केन्द्रित सेवाहरू, क्लिनिकमा दिने सेवाहरूलाई मात्रै स्वास्थ्य सेवा भन्ने हिसाबले बुझियो होइन। कर्णालीमा डाक्टर आएनन् भनेर हामी बढी कुरा सुन्छौँ नि, अस्पतालमा डाक्टर छैनन् अथवा अस्पतालै छैन, अस्पतालमा फलानु सेवा छैन भन्छौँ। अनि अस्पतालमा दिइने सेवा चाहिँ एक हिसाबले स्वास्थ्यको सिनोनिमस हो होइन, पर्यायवाची चिज नै त्यही हो भने जस्तो त्यसरी बुझियो।
अर्को यो बिचमा के भयो भने अब सरकारले सबै दिन सक्दैन, हाम्रो जस्तो गरिब देशले त झन् दिन सक्दैन। त्यसो हुँदाखेरि अब प्राइभेट मनी आउनुपर्छ। अब प्राइभेट मनी कहाँ आउँछ? जहाँ नाफा छ। नाफा कहाँ छ भन्दा महँगो अस्पतालमा दिइने सर्भिसमा नाफा छ हैन। त्यसो त अस्पतालहरू खुल्ने, अस्पतालमा हुने सेवामा लगानी बढी हुने, अनि त्यसको भाउ चाहिँ बढ्दै जाने, त्यो चाहिँ महँगो हुँदै जाने हैन। र त्यस्तो ट्रेन्ड छ। अनि त्यसो हुँदा हेल्थ भनेको चाहिँ स्वास्थ्य भन्ने चिज चाहिँ अस्पतालमा दिने सेवा मात्रै होइन हैन, तर त्यसलाई चाहिँ एकदमै कमोडिफिकेसन भयो हैन, के विनिमय वस्तु जस्तो भयो हैन, किन्ने बेच्ने चिज भयो त्यो एउटा। अर्को चाहिँ एकदम मेडिकलाइजेसन भयो, भनेको अस्पताल मात्रै स्वास्थ्य भने जस्तो भयो हैन। अनि त्यसले के समस्या आएको छ भने अब एउटा चाहिँ यो स्वास्थ्यमा पहुँचमा ठुलो असमानता आयो, स्वास्थ्य सेवा प्रणाली चाहिँ एकदम महँगो भयो। र अझै अब यसलाई सस्तो बनाउन हामीले के गर्दैछौँ? हामी चाहिँ हेल्थ इन्सुरेन्स सिस्टम ल्याउँदैछौँ, पब्लिकली फन्डेड। हामी जनताहरू आफ्नो खल्तीबाट पैसा तिरेर त्यो अस्पतालमा भएको महँगो स्वास्थ्य सेवालाई फन्ड गर्दैछौँ क्या। र त्यो जाने बाटो होइन हैन। हामीले सोच्नु किन जाने बाटो होइन भने यही कोभिडले एकदमै राम्रो उदाहरण देखायो। अब जुन देशमा चाहिँ पहिलेदेखि अघि डाक्टर सुरेशले भने जस्तो जनस्वास्थ्यमा संयन्त्रमा एकदमै लगानी गरे, जसले चाहिँ जनस्वास्थ्य संयन्त्र पहिलेदेखि बलियो बनाए हैन, यो कम्युनिटी हेल्थ वर्कर्सहरूको मोबिलाइजेसन राम्रोसँग गरे हैन। र त्यो यो नयाँ पेन्डेमिक आउँदा पनि त्यो कम्युनिटीमा चाहिँ त्यस्तो किसिमको हेल्थ वर्कर प्रेजेन्स, त्यो पेन्डेमिकसँग लड्ने मिल्ने सक्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने हैन, त्यो पब्लिक हेल्थ वर्कर्सहरूको चाहिँ त्यो दस्ताहरू बनाइयो नि। र जहाँ चाहिँ अरू हिसाबले पनि हेल्थमा लगानी भएको छ, जस्तो न्युट्रिसनमा भयो हैन, अरू कुराहरूमा त्यो देशहरू ताइवान भनौँ, भियतनाम भनौँ हैन, यिनीहरूले चाहिँ समुदायमा त्यो महामारी फैलिनै दिएनन् हैन। र उनीहरूले लकडाउन पनि गर्नु परेन अधिकांश समय, उनीहरूको यो व्यवसायहरू व्यापार केही पनि बन्द भएनन्, र उनीहरूको सामाजिक न्यायमा त्यो प्रणालीमा क्षय पनि भएन। हाम्रो त सामाजिक न्याय प्रणाली त पुरै ध्वस्त भयो। अहिले धनी मान्छेले महँगो अस्पतालमा 10औं लाख तिरेर उपचार पाएर बाँचे, गरिबहरू कति मरे हामीसँग आँकडा पनि छैन है। भनेपछि त्यो हामीले जुन अस्पताल केन्द्रित स्वास्थ्य सेवा प्रणालीको पछि दौडिरहेका छौँ, त्यसले त्यो बाटो जाने होइन। भनेपछि पहिलो कुरा त स्वास्थ्य भनेको के हो, कर्णालीको स्वास्थ्यका प्राथमिकताहरू के हुन्, त्यो कुरामा हामी फोकस गर्नुपर्छ होला। यो लामो गफ फेरि गर्दैनौँ नि होइन। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको हो। हस्पिटल बनाउँदैमा स्वास्थ्य चाहिँ आउँदैन, वास्तवमा हस्पिटल बनाउँदैमा बिरामी आउने हो नि त होइन। स्वास्थ्यको अर्को इन्सुरेन्सको कुरा पनि ल्याउनु भयो। कर्णालीमा अझै कति धेरै इन्सुरेन्स मान्छेहरूमा छैन। र यो सबै कुरा गर्दै गर्दा वास्तवमा नेपालको आफ्नै संविधानले जुन हाम्रो अब यो त ठुलो सैद्धान्तिक विषय पनि हुन सक्ला होला, यो कुरा चाहिँ नेपालले आफूले चाहिँ कुन सिद्धान्त अपनाउँछ, जनताको स्वास्थ्यलाई त्यो अधिकारलाई प्रत्याभूति गर्नको लागि खर्चै नगर्ने, हामीले अब आउट अफ पकेट एक्सपेन्डिचरको कुरा पनि गर्छौँ, त्यो निकै महँगो छ। हामीले स्वास्थ्यको लागि हाम्रो कमाइको धेरै ठुलो अंश कर्णालीका मान्छेहरूले खर्च गर्नुपर्छ। सानो बिरामीहरू भयो भने उसले घरबाट कयौँ दिन बाहिर पुग्नुपर्ने, यात्रादेखि लिएर अरू उपचारको लागि बाहिर जानु पर्दाखेरि त्यो यतिकै महँगो हुन्छ। र अब त्यो चिजलाई चाहिँ पहिल्यै रोक्न सकिने धेरै उपायहरू छन्। तर त्यो भन्दै गर्दाखेरि सरलाई फेरि आउँछु, डाक्टर सुरेश तिवारीसँग। तपाईँ त नेपाल सरकारको सल्लाहकारको रूपमा पनि काम गर्नुभयो, यहाँ प्रदेश सरकारको पनि स्वास्थ्यको विज्ञको रूपमा पनि काम गर्नुभयो कतिचोटि। तपाईँहरूले यस्तो कुरातिर ध्यान दिएर सल्लाहहरू दिनुहुन्छ कि हुन्न, अथवा तपाईँले दिएका कुराहरू साँच्चै सरकारले सुन्छ कि सुन्दैन? धन्यवाद माधव। अब यो फेरि पनि डाक्टर अनुपले उठाउनु भयो, अलिकति स्वास्थ्य क्षेत्रलाई कसरी हेरिन्छ, कसरी यस स्वास्थ्य क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ चुनावी एजेन्डाहरूमा कसरी पर्छन्, कति माथि देख्नुहुन्छ हरेक पार्टीका घोषणापत्रमा स्वास्थ्य कहाँनिर पर्छ। सायद हामी यो हलमा बसिरहेका र मलाई सुनिरहेका मान्छेले त्यो पनि अब प्रश्न त्यतातिर लाग्नुपर्ने बेला आइसक्यो, कर्णाली र देशभरिको लागि पनि। तपाईँले सुन्नुभयो भने ओबामा केयर भनेर ओबामाले दोस्रो पटक आफ्नो चुनाव जित्दाखेरि पहिलो रणनीति उहाँले ओबामा केयरलाई लाग्नुभएको थियो। त्यसको पछाडिको कुरा के थियो भन्दा कसरी गरिबहरूलाई चाहिँ स्वास्थ्य सेवाको दायराभित्र समेट्ने। आज विश्व स्वास्थ्य नै
सबैभन्दा ठुलो विकासको इन्डिकेटर हो भनेर अगाडि गइरहेको छ भने हामीसँग केही यस्ता नेपालमा प्रश्नहरू छन्, अनुत्तरी प्रश्नहरू छन्, जो प्रश्नको उत्तर गर्यो भने हामीले सायद डाक्टर अनुपले उठाएको, तपाईँले उठाएको प्रश्नको उत्तर दिन सक्छौँ। लगानी के हो त? स्वास्थ्यमा हामीले गर्दै गरेको लगानी हो कि खर्च हो? एउटा पक्षले भन्छ खर्च, एउटा त आम्दानी नै हुँदैन, किन स्वास्थ्यमा लगानी गर्ने? एउटा पक्षले भन्छ होइन, अहिले लगानी गर्नु भएन भने त ऊर्जाशील जनशक्ति नै सुतेर बस्छ। तपाईँलाई म एउटा कुरा भनौँ, यदि आज हामीले 100 रुपियाँ भ्याक्सिनमा लगायौँ भने 1 वर्षमा त्यसले चाहिँ 1600 रुपियाँ ट्रेजरीमा रिटर्न दिन्छ। त्यो सम्मको विज्ञान छ हामीसँग। त्यो विज्ञानको प्रयोग गर्ने कि नगर्ने, हामीले कस्तो व्यवस्था बनाउने भनिरहँदा यी कुराहरू, तथ्याङ्कहरू जुन चाहिँ तथ्याङ्क हामीसँग प्राप्त छ, जो विज्ञान हामीसँग छ, त्यसलाई जोडेर हामीले नीति बनायौँ भने अनि हाम्रा बजेटका दायराहरू निर्धारण हुन्छन्। आज कर्णालीको सन्दर्भमा हरेक 100 रुपियाँको स्वास्थ्य सेवा लिने बेला लगभग 60 रुपियाँ जनताले आफ्नो पकेटबाट खर्च गरिरहेका छन् जनताले। अब तपाईँले आम्दानी हेर्नुभयो भने यो जोड्नुहोस् कि स्वास्थ्य सेवा किन्नकै कारणले, स्वास्थ्य सेवा उपलब्ध गर्नकै कारणले पनि धेरै जनताहरू आज गरिबीको दुष्चक्रमाबाट प्रताडित हुन परिरहेको तथ्य छ। हामीलाई लाग्ला यहाँनिर बहस गरिरहेका हामी मान्छेलाई लाग्ला यो त होइन, तर जसलाई परेको छ उसले देखेको छ। जसलाई हामीले भनिरहेछौँ निःशुल्क स्वास्थ्य सेवा दिने, हामीले भनिरहेछौँ काठमाडौँको गङ्गालाल हस्पिटलमा गएपछि मुटुको निःशुल्क उपचार हुन्छ अरे गरिबलाई, तर हामीले के बिर्स्यौँ भन्दा कर्णालीको हुम्लाबाट गङ्गालाल हस्पिटल जाने बेला आफ्नो 2 जना कुरुवासहित जाँदाखेरि उसको घरबाट उठिरहेको छ। त्यो पार्ट हामीले हेर्न सकेका छैनौँ माधव। त्यो पार्ट हेर्ने केले हो त भन्दा यो तथ्याङ्क मानेर त्यसलाई नीतिमा ल्याउने र कार्यक्रममा ल्याउने। आज स्वास्थ्य सेवा नेपाल सरकारले यो रेड बुकमा हालेको 111 अरब पैसा हालेछ स्वास्थ्यको लागि। तपाईँले हेर्नुभयो भने साइन्सले के भन्छ भन्दा आधारभूत स्वास्थ्य सेवा मात्रै डेलिभरी गर्ने हो भने नेपालको कुरा छोडौँ, कर्णालीमा मात्रै हामीलाई वार्षिक 1 अर्ब 60 करोड पैसा कर्णालीको आधारभूत स्वास्थ्य सेवामा मात्रै छुट्याउनुपर्छ। छुट्याएछौँ कति? हाम्रा किताबहरू हेरौँ होइन। यी सबै प्रश्नहरूको हामीले उत्तर गऱ्यौँ भने सायद हाम्रा हेल्थ पोस्टहरू कर्णाली अनुकूल हेल्थ पोस्टहरू हुनेछन्। र मलाई के विश्वास छ भने बिहान उठेर नमस्ते माधव के छ भने म ठिक छ सन्चै छु भन्छ नि, त्यो भनेको पोजिटिभ। हाम्रो समाज भनेको सकारात्मक सन्देश, बिहानैदेखि हामी सकारात्मक सन्देशबाट अगाडि बढ्न जान्छौँ। यो सबैभन्दा ठुलो स्वास्थ्यको मापन हो। सुरुवात नै मान्छे सन्चै छु, म आराम छु, तपाईँलाई कस्तो छ, एउटा यो संस्कारलाई चाहिँ अब हामीले हाम्रा स्वास्थ्य संस्थाहरूमा लगाउँ। स्वास्थ्य संस्था, हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र, अस्पतालहरूदेखि ठुला ठुला अस्पतालहरूसँग पनि हामीले यो संस्कार सहितको सेवा दियौँ भने सायद ठुलो सङ्ख्यामा, जुन पछिल्लो पटक तपाईँले किन भएन भन्नुभयो र मैले दुःखका साथ पनि भन्नुपर्छ, यो अलिकति आलोचनात्मक चेत सहित पनि हामी बोल्नुपर्छ, यो प्रत्येक गाउँपालिकामा एउटा अस्पताल चाहिँदैन तपाईँहरूले भन्दै गरेको मैले स्वास्थ्य मन्त्रालयमा पटक पटक भने, यहाँबाट पनि मलाई भन्न कुनै कन्जुसाइ गर्दैन, किनकि 753वटा अस्पताल हामीलाई के का लागि चाहिन्छ, कस्तो खालको अस्पताल कुरा गरिरहेको हामीले। अस्पताल भवन मात्रै हो कि यसलाई सञ्चालन गर्नको लागि यसको अपरेसन कस्ट धेरै नै हाई हुन्छ भने हाम्रो जोड भनेको चाहिँ जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा पालन गर्ने र खोप जस्ता कार्यक्रमहरूलाई प्रभावकारी गरेर निरोगी कर्णाली बनाउने, निरोगी जनता बनाउनेतिर लाग्नुपर्छ। ओके, एकदम महत्त्वपूर्ण अस्पतालहरूको त्यो एकदम ठुलो मुद्दा पनि उठाउनु भयो। सो पछि यताबाट कसैको प्रश्नहरू भन्दाखेरि म सोध्छु, उहाँहरूको केही छ भने सोचिराख्नु होला। अब यो महामारी त सकिएको छैन, यो कोरोनाको वर्तमान महामारी, यो विषयमा कुरै नगरेर टुङ्गाउनु त हुँदैन। यहाँहरू सबै यस्तो पनि हुनुहुन्छ। विशेष रूपमा डाक्टर दुर्गा थापासँग भन्छु, उहाँ महामारीको बेलामा चाहिँ तपाईँ 12 घन्टा 24 घन्टासम्म पनि तपाईँहरू चाहिँ खटिराख्नु भएको छ। तपाईँ आफै पनि इन्फेक्टेड हुनुभयो, तपाईँ रुकुम जस्तो ठाउँमा यहाँको अस्पतालहरूमा पनि लगातार जानुभयो होइन। हाम्रो स्वास्थ्य प्रणाली अझै छैन, के भइरहेको छ महामारीको बेलामा? हामी त्यो लड्नको लागि अझ भन्नुपर्दा तपाईँ त फ्रेस पढेर अनि यो सिस्टममा आउनु भएको थियो। यो महामारीको बेलामा हामीलाई पढाइने कुरा र साँच्चै आएको बेलामा चाहिँ तपाईँले भोग्ने कुरा कति अन्तर छ, के हुँदो रहेछ? छोटोमा भनिदिनु होला।
महामारीको बेलामा कन्स्ट्यान्टली सुर्खेत प्रोभिन्स हस्पिटलमा पनि काम गरेको र हामीलाई प्रदेश सरकारले 1 महिनाको लागि रुकुममा पनि खटाएको। त्यही भएर यहाँ र रुकुमको दुवैको सिनेरियो हेर्दाखेरि हामीले पढेको बेला जे पढ्छौँ त्यो कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ भने अझै रहेछ। कोरोना जब संसारमा महामारीको रूपमा आयो त्यति बेला कसैले पनि कोरोनाको बारेमा खासै पढाएको थियो जस्तो लाग्दैन। हामी मध्ये पनि हामी 3 जना डाक्टर हो, तर हामीले पनि त्यसको बारेमा खासै ज्ञान थिएन। जब यो संसारलाई नै महामारीको रूपमा पर्यो त्यसपछि चाहिँ यसलाई कसरी हामीले रोक्न सक्छौँ अथवा यसको अहिले चाहिँ भ्याक्सिनसम्मको कन्सेप्ट आइसक्यो होइन। जति बेला हामी हात धुनुपर्छ, मास्क लाउनुपर्छ, मान्छेहरूमा डिस्टेन्स हुनुपर्छ को लागि नै जोड गरिरहेको थियो। त्यस्तो अवस्थामा पनि प्रदेश अस्पतालमा हामी कार्यरत थोरै डाक्टरहरू र थोरै डाक्टर मात्रै नभएर नर्स, हाम्रो एचए अथवा कार्यालय सहयोगी जो स्वास्थ्य संस्थासँग रिलेटेड हुनुहुन्थ्यो उहाँहरू म्याक्सिमम प्रदेश अस्पतालमा म्याक्सिमम वर्कर्सहरू इन्फेक्टेड भएको अवस्था। त्यहीमा पनि हामीले हाम्रो वरिष्ठ कन्सल्टेन्ट डाक्टर हरि सापकोटालाई गुमाउनु परेको अवस्था सबैलाई थाहा नै छ। त्यस्तो अवस्थामा पनि हामीले थोरै म्यानपावर, एक त हस्पिटलमा यत्तिकै हामी थोरै जनशक्ति छौँ, त्यसमा पनि इन्फेक्टेड भएको बेला उहाँहरू आइसोलेटेड भएर बस्नु परेको, कतिजना क्वारेन्टाइन भएर बस्नु परेको अवस्थामा हामी थोरै जनशक्ति जस्तै मैले र मेरो एकजना दिदी सिनियर दिदी हुनुहुन्थ्यो, हामीले अल्टरनेटमा 24 आवर ड्युटी गरेको अवस्था पनि छ प्रदेश अस्पतालमा। त्यो भनेको मतलब हामी सक्ने भएर पुरै हेल्दी भएर दगुरेको होइन। त्यति बेला हाम्रो प्रायोरिटी चाहिँ मान्छेको हेल्थ थियो र हामीले सक्ने बेलासम्म हामीले उहाँहरूलाई सुविधा दिनुपर्छ भन्ने नै लक्ष्य थियो। र प्रदेश अस्पतालले गरेको एउटा खुसी लाग्दो कुरा सेयर गर्नुपर्दा चाहिँ हामीले चाहिँ त्यस्तो महामारीमा पनि हस्पिटलको माथि जुन हाम्रो रेगुलर गइरहेको सेवा सुविधाहरू थियो त्यो चाहिँ बन्द गर्नु परेन। भाग्यवश हाम्रो जुन नयाँ प्रदेश अस्पतालको बिल्डिङ बनिरहेको थियो हाम्रो कोरोना युनिट चाहिँ त्यहीँ बनाइयो र अहिले पनि काम गर्ने जनशक्तिको कमी हुने, बेडको एकदम कमी हुने, हस्पिटल रन भइरहँदा हामीसँग 4वटा मात्रै आइसियु छ, वार्डहरूमा बेडहरू कम छ। कर्णालीको यत्रो स्वास्थ्य अवस्था नै धानिरहेको प्रदेश अस्पताल भन्छ। अहिले कास कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि नयाँ उदाउँदो स्वास्थ्य कर्णालीको आशाको रूपमा आएको छ। तर अहिले पनि प्रदेश अस्पतालले थाम्न सक्ने बिरामी भन्दा धेरै नै बिरामीहरू आइरहनु भएको छ र अब नयाँ बनेको हाम्रो नयाँ बनेको 300 बेडको क्षमता भएको अस्पताल पनि राम्रो जनशक्ति र धेरै जनशक्तिका साथ छिट्टै चल्छ भन्ने चाहिँ म एकदम पोजिटिभ भएर प्रदेश सरकारलाई कर्णालीको बासिन्दालाई यदि राम्रो स्वास्थ्य सुविधा दिने हो भने र यहाँको जनशक्ति यहाँले थेक्न सक्ने क्यापासिटीको सबै इन्फ्रास्ट्रक्चरहरू छिटोभन्दा छिटो रन गर्नुपर्छ भनेर सुझाव पनि दिन चाहन्छु। थ्याङ्क यू। यो अस्पतालमा जो जनशक्ति अभावले गर्दा चाहिँ धेरै समय काम गर्नुपर्ने यो महामारी बेलाको यो एउटा प्रिपेयर्डनेसको यो तयारीको कुरा पनि एकदम महत्त्वपूर्ण रहेछ यहाँको कुरा सुन्दाखेरि। अब डाक्टर अनुप सुवेदीसँग कुरा गरिराख्दाखेरि यसलाई अलिकति जोडौँ। यो फेब्रुअरी 27 चाहिँ यो फाइनेन्सियल टाइममा थियो, युवल नोआ हरारीले लेखेको पनि थियो, धेरैले पढ्छन् पनि। तपाईँलाई झलक्क हेर्दा कहिलेकाहीँ त्यस्तो यस्तो पनि देखिरहन्छ। अनि त्यति बेला चाहिँ यो संसारले यो चोटिको महामारी चाहिँ धेरै क्षति बेहोरेन, किनभने प्रायः विकसित देशहरूमा जहाँ यसको प्रभाव एकदम धेरै भयो त्यहाँ चाहिँ यो मेकानाइजेसन भएको कृषि कर्महरूमा भएको भएर त्यो मेसिनलाई ट्रान्सपोर्टेसनलाई त भाइरसले केही पनि फरक पार्दैन, मान्छेहरू चाहिँ एकदम कम त्यसमा प्रयोग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इकोनोमीमा ठुलो असर गरेन क्या, किनभने त्यो हिसाबले। तर हाम्रो जस्तो ठाउँमा जहाँ चाहिँ भएको छैन मेकानाइजेसन, यहाँ त हरेक लेबर काम चाहिँ मान्छे लागेर गर्नुपर्ने हुन्छ। सो यदि त्यो साँच्चै महामारी चाहिँ फैलियो भने त भोकमरी पर्छ। धेरै हाम्रो इतिहासमा विशेष गरी कर्णालीको महामारी बारेमा यो महामारी सुरु हुँदै गर्दा म आफैले पनि अध्ययन गरेको थिएँ। हाम्रो विगतमा हरेक महामारीहरू भएको पछिल्लो वर्ष भोकमरी पनि आएको हुन्छ। तर योचोटि चाहिँ अब गाउँमा गएर कतिपय मान्छेहरूलाई होइन हामी कहाँ खासमा महामारी आइपुगेकै थिएन भन्ने जस्तो स्थिति छ। तर यहाँतिर कुरा गर्दा हस्पिटलहरूमा उहाँहरूले फेस गरेको समस्या हेर्दा जनशक्ति नै अभाव भयो। यो महामारी खासमा नेपालमा यो हाम्रो जस्तो ठाउँमा आएको हो कि होइन महामारी, अथवा त्यो मान्छेले चाहिँ हाम्रो यो गाउँको मान्छेहरूले सोचेको जस्तो उहाँहरूले सचेत हुनुपर्ने तयारीको अवस्था चाहिँ कस्तो हुन्छ हाम्रो जस्तो ठाउँमा?
नेपालमा महामारी कति आयो भन्नलाई जुन आँकडा चाहिन्छ त्यो छैन हैन। तर हामीले उहाँहरूले भोगेको अब हामीले देखेको धेरै सिकिस्त बिरामीहरू अस्पतालमा भर्ना भइरहनुहुन्छ। अहिले पनि म जहाँ काम गर्छु त्यहाँ आइसियुमा भेन्टिलेटरमा बिरामीहरू हुनुहुन्छ, कोभिड लागेको बिरामीहरू। कति यतै जुम्लाबाट हेलिकप्टर चढेर जानुभएको छ। जुम्लाबाट नै 10-12 जना मान्छे त कम्तीमा जानुभयो जस्तो लाग्छ हेलिकप्टरमा। मेरो हस्पिटलमा भने चाहिँ अन्त पनि जानुभयो होला। त्यसै गरी यो जुम्ला हुम्ला अब त्यताबाट भनेपछि साँच्चै हामीले देख्दा चाहिँ हामीलाई जुन डर थियो, जति धेरै हताहती हुन्छ भन्ने हामीलाई डर थियो, त्यो चाहिँ नभएको जस्तो देखिन्छ एउटा। तर अब त्यति भन्दै गर्दा हामीले चाहिँ के मिस गर्छौँ भने यो त परीक्षण नगर्दा थाहा हुँदैन क्या। अमेरिकामा थुप्रो मान्छेको मृत्यु भयो भनेर हामीले भनिरहेछौँ नि, लगभग त्यो अनुपातमा अरू देशमा मृत्यु भएको छ भने पनि त्यहाँ परीक्षण नगरेको कारणले थाहा नभएको हुनसक्छ। म खालि एउटा उदाहरण दिन्छु। अब यो अफ्रिकी महादेशमा चाहिँ यसपालि महामारी खासै आएन, धेरैजनाको मृत्यु भएन भन्ने कुरा भयो। अनि जाम्बियामा एउटा अध्ययन गरियो केही महिना अगाडि र उनीहरूले त्यो रिसेन्टली पब्लिस गरेका छन्। त्यहाँ के छ भने मान्छे मरेपछि त्यो लास लिएर जाने त्यो सब गृह भनौँ न, त्यहाँ चाहिँ उनीहरूले के गरे भने जुनसुकै कारणले मान्छे मृत्यु भएर आएको होस्, यदि परिवारले स्वीकृति दिन्छ भने पिसिआर गर्ने त्यो लासको। अनि स्वाब लिएर त्यसरी पिसिआर गर्दाखेरि चाहिँ 20% भन्दा बढीमा चाहिँ कोरोना भाइरसको इन्फेक्सन देखियो। जबकि उनीहरू कोही पनि कोरोना भाइरसको सङ्क्रमण भएर मृत्यु भएका मान्छे थिएनन्, हामीले थाहा पाएको थिएन, उनीहरूको परीक्षण भएको थिएन। तीमध्ये कति प्रतिशतलाई ज्वरो यस्ता लक्षणहरू पनि रहेछन् हैन, अनि कति प्रतिशतलाई त्यस्तो लक्षण पनि रहेनछ। अनि अर्को चाहिँ अब यो भाइरल रोगहरू प्रायः इन्फ्लुएन्जामा पनि हुन्छ। एकदम के हुन्छ भने महामारी यो भएको केही हप्ताभित्र अथवा केही महिनाभित्र चाहिँ हार्ट एट्याक एकदम धेरै हुन्छ, यो स्ट्रोक धेरै हुन्छ। भनेपछि यो भाइरल रोगहरूले चाहिँ त्यो खालि खोकी ज्वरोले मात्रै मृत्यु हुँदैन कि, अरू कुराले पनि मृत्यु हुन्छ। भनेपछि त्यो महामारी नआएको भए त्यो हार्ट एट्याक भएर मृत्यु हुने मान्छेको सङ्ख्या पनि कम हुन्थ्यो क्या। अनि त्यसो हुँदा समग्रमा त्यो भाइरसको रोगले धेरै तरिकाले मान्छेहरूको मृत्यु भएर आउँछ, हामीले थाहा पाएको छैनौँ। अब काठमाडौँमा भन्यो भने आर्यघाटमा धेरै थप क्लासहरू गयो अरू बेला भन्दा भन्ने कुराहरू थुप्रो सुनियो। तर हामीसँग त्यो आँकडा नभएको भएर यता पनि अब कति के अवस्था थियो मैले अब यताको मलाई थाहा छैन। तर हामीले सोचेभन्दा धेरैजना बढीको मृत्यु भएको छ, हामीले सोचेभन्दा धेरैजना बढीलाई सङ्क्रमण भएको छ। हाम्रो त सायद नेपालमा अधिकांश यो ठुल्ठुला सहरहरूमा 2/3 बढी जनसङ्ख्यालाई सङ्क्रमण भइसकेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ, किनभने अहिले घटिरहेछ त्यो सङ्क्रमण दर। अब कसरी जोगिने भन्दाखेरि चाहिँ अब यसको एउटा मात्रै उत्तर छैन। एउटा त व्यक्तिगत चेतना स्वास्थ्य सम्बन्धी अहिले पनि अब भनौँ न, तपाईँलाई महामारी साँच्चै आउँदैन भन्ने लाग्छ भने पनि ठिक छ, अरू केही नगरौँ न त, हामी खालि मास्क चाहिँ लगाइदिउँ हैन, पब्लिक स्पेसमा भिडमा धेरै नजाउँ अथवा मास्क लगाएर बसौँ, बन्द कोठामा मान्छेहरूसँग मास्क लगाएर मात्रै बसौँ। हामीले त्यति मात्रै गऱ्यौँ भने हामी धेरै जोगिन सक्छौँ हैन। अब यो कुरा चाहिँ मान्नलाई तपाईँले धेरै विज्ञान बुझ्नु पर्दैन, तर यो चाहिँ अब सबैले सामाजिक व्यवहारमा देखाउनु पर्यो हैन। म जस्ता मान्छेले पनि अरू राजनीतिका अथवा अरू अभियन्ता अलि सबैले चिनेका देखिने मान्छेहरूले यो यति कुरा व्यवहार गर्नु चाहिँ आफ्नो व्यवहारमा लागू गर्नु पर्यो। त्यति गर्दाखेरि हामी जोगिन सक्छौँ एउटा। अर्को चाहिँ अब तर राज्यको हिसाबले सोच्दाखेरि चाहिँ अब जनस्वास्थ्य संयन्त्रलाई बलियो बनाउनुपर्छ, त्यसको कुनै एक्सक्युज छैन। हाम्रो अहिले मलाई यत्रो 1 वर्ष 1.5 वर्षको कोभिड महामारी पछिको मलाई खड्केको, मलाई सबभन्दा चित्त दुख्ने एउटा कुरा चाहिँ अहिले पनि 1 वर्ष भइसकेपछि पनि हामीसँग एउटा जनस्वास्थ्य संयन्त्र छैन। हामीसँग चाहिँ साँच्चै राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्ने, अब त्यो भनौँ न त्यो 2 घन्टे तालिम लिएर सर्टिफिकेट लिएका मान्छे चाहिँ अब 2-4 हजार होलान्, हरेक गाविसमा 2 जनालाई दिएको भनेको छ। तर साँच्चै त्यो राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्ने, एउटा मान्छे एक्सपोज हुँदाखेरि सङ्क्रमित हुँदा ऊ वरिपरि एक्सपोज भएका कम्तीमा 40-50 जना मान्छे आइडेन्टिफाई गर्न सक्ने त्यो तालिम त्यो गाह्रो कुरा छैन। तर त्यो किसिमको तालिम पाएका मान्छे नेपालमा कतिजना छन् भन्दा औँलामा गर्नुपर्छ होला हैन। भनेपछि अनि त्यो संयन्त्र त बनेकै छैन, त्यो किसिमको मोबिलाइजेसन हामीले गर्नै सक्दैनौँ। फेरि अर्को यो नयाँ भेरिएन्ट आएर हाम्रो यो अहिलेको हर्ड इम्युनिटीले पटक्कै काम नगर्ने रहेछ भने हामी उति नै तयारी नभएको अवस्थामा हुनेछौँ। र उसै गरी फेरि यो लकडाउन, अब यो स्कुल बन्द र यो अनि फेरि अस्पतालहरूमा भिड, यो चाप सबै हुनसक्छ क्या। त्यो चाहिँ सबैभन्दा खेदपूर्ण कुरा हो कि हामीले अहिले पनि जनस्वास्थ्य संयन्त्र बनाउने काम चाहिँ केही पनि गरेनौँ। हो पिसिआर मेसिनहरू ठाउँ ठाउँमा पुगे,
होइन। तर कन्ट्याक्ट ट्रेसिङ गर्ने म्यान पावर तिनीहरूले भनौँ न जसरी चाहिँ काम गर्न सक्छ नि हामीले उनीहरूलाई पटक्कै युज गर्नु। यो चाहिँ एकदम लो टेक लो नलेज बेस भएको समूहलाई पनि एकदमै थोरै पैसा दिएर थोरै प्रविधि सहायता गरेर गर्न सकिने कुरा थियो र त्यसले महामारीमा यो एकदम आरपारको फरक पार्छ होइन। भनेपछि अझै पनि जो सचेत हुनुपर्ने कुराहरू छ र सामान्य जनस्वास्थ्यका कुराहरू चाहिँ जोड्यो भने हामीले क्षतिहरू कम गराउन सक्छौँ भन्ने कुरा भन्नुभयो। डाक्टर सुरेशसँग जान्छु। छोटो छोटोमा चाहिँ एक्सपेक्ट गर्छु। तपाईँले भन्नुभएको थियो नि पहिला डरको बेला, कहरको बेला र रहरको बेला भनेर तपाईँले एउटा इन्टरभ्यूमा भनेको सुनेको थिएँ। यो रहर भने हाम्रो भ्याक्सिनको बेला हो। अब यहाँ कुरा गरिराख्यो भने भ्याक्सिनको अभाइलेबिलिटी, यसको इक्विटीको कुरा पनि गरौँ। कैलालीको जस्तो गाउँभित्रको मान्छेले भ्याक्सिन कहिलेसम्म पाइसक्छ होला यो महामारीको निरूपण गर्नको लागि? एकदम समसामयिक तर जटिल प्रश्न गर्नुभयो। यो वास्तवमा हामी यो प्रश्नको पहिलो उत्तर दिन चाहिँ नेपाल सरकार नै एकदम गम्भीर रूपमा लाग्नुपर्ने हुन्छ। किनकि हिजो अस्ति मात्रै सिरम इन्स्टिच्युट अफ इन्डियाले के भनेको छ भन्दा त्यो भायल बनाउन चाहिने जुन सिसीको सिसी हुन्छ त्यो सिसी नै सर्टेज भइसक्यो। अब त्यसको क्याप त्यो जो लगाउने क्याप हुन्छ स्पेसल हुन्छ त्यो मेटेरियल पनि अहिले पुणेमा छैन। त्यसले गर्दा अब उनीहरूसँग फर्मुलेरी औषधि भए पनि सोझो भाषामा भन्दा प्याकेजिङ गर्ने मेटेरियल छैन र उसले इन्डिया सरकार भारत सरकारसँग अमेरिकन सरकारसँग विशेष पहल गरिदिनु पर्यो भनिरहेको अवस्था छ। आज विज्ञानले चमत्कारिक आविष्कार गर्यो भ्याक्सिन उत्पादनको सन्दर्भमा र प्रयोगशालाले काम गरे र उत्पादकहरूले पनि काम गरेकै हो। तर अब यस्तो तयारी गर्दै पनि पेन्डेमिक नियन्त्रण गर्न, यो महामारी नियन्त्रण गर्नको लागि सबैको अब यो पछिल्लो पटक चाहिँ जुन रहरतिर जनता जान लागिरहेको बेला फेरि एउटा प्रश्न हाम्रो माझ आएको छ, त्यो भनेको भ्याक्सिनको उपलब्धता हो। र नेपालले तुलनात्मक रूपमा विश्वका धेरै देशहरूले भन्दा राम्रो गरेको छ भ्याक्सिनको उपलब्धताको कारणले। एउटा ठुलो ट्रान्समिसन चेन ब्रेक भएको छ। फ्रन्टलाइन वर्करहरूलाई चाहिँ पूर्ण रूपमा हामीले भ्याक्सिनेट गर्न सफल भएका छौँ भने एक लेभलको 65 वर्षभन्दा माथिको उमेर समूह जो चाहिँ ससेप्टेबल हुन्छ उहाँहरूलाई पनि लाउने क्रममा छ। तर अब यो त्यति सजिलो छैन जति सजिलो हामीले सँग बाहिरबाट अब मिडियामा सुन्दाखेरि कहिलेकाहीँ मिडियाले अब अर्को हप्ता 1 करोड भ्याक्सिन आउँछ अरे भनेर सुने मैले, होइन पढेँ भने मलाई बडा खुसी लाग्यो एकैछिन। तर आँखा खोलेर हेरेँ त्यो त छैन। अब हामीले पैसा दिएको 10 लाख भ्याक्सिन पनि ल्याउनको लागि आज नेपाल सरकारलाई हम्मे परिरहेको अवस्था छ भने। तर यता अर्को पार्टबाट हेर्दाखेरि भ्याक्सिनको उत्पादकहरू चाहिँ एग्रेसिभली एकदमै लागिरहेको अवस्था छ र थप भ्याक्सिनहरूलाई WHO ले चाहिँ अहिले इमर्जेन्सी अथोराइजेसन गर्ने क्रम पनि बढिरहेको छ, सङ्ख्या बढिरहेको छ। त्यसले गर्दा भ्याक्सिनको सङ्ख्या थपिरहेको र उत्पादक देशहरू पनि जस्तै यही हामीले नेपालमा अनुमति दिएको एस्ट्राजेनेका जुन छ त्यो चाहिँ अस्ट्रेलियामा पनि प्रोडक्सन सुरु भइसकेको छ, दक्षिण कोरियामा पनि प्रोडक्सन सुरु भएको छ भने यदि ती देशहरूबाट पनि प्रोडक्सन अलि छिटो गर्न सकियो भने हामीले छिटो ल्याउन सक्छौँ। दोस्रो पक्ष के छ भने केही देशहरू स्रोत सम्पन्न देशहरू जस्तै उदाहरण लिउँ बेलायतले चाहिँ आफूले चाहिने भन्दा 7 गुणा बढी भ्याक्सिन चाहिँ बुक गरेर राखेको अवस्था छ। अब यति बेला चाहिँ हामीले डिप्लोमेसी प्रयोग गर्ने बेला आयो कि हाम्रो फ्याक्ट्रीमा छैनन्, फ्याक्ट्रीले पनि बेलायतलाई दिने बाध्यता छ किनकि उसले एडभान्स लिइसक्यो, पैसा लिइसक्यो भने अब नेपालले चाहिँ बेलायतलाई हाम्रो यत्रो वर्ष 100औं वर्षको सम्बन्धलाई परिभाषित गर्ने बेला आएको छ भनेर डिप्लोमेटिक। त्यही भएर मैले के भन्दैछु माधवजीलाई भन्दा हामीले सबै विकल्पहरू खुला गर्नुपर्छ भ्याक्सिनको सन्दर्भमा र त्यसका लागि अहिलेसम्म नेपालमा हामीले 2 वटा भ्याक्सिनलाई मात्रै आयात अनुमति दिएका छौँ। एउटा चाइनामा उत्पादन भएको र एउटा चाहिँ सिरम इन्स्टिच्युट अफ इन्डियामा उत्पादन भएको कोभिसिल्ड भन्ने भ्याक्सिन। अब यो जे आएको छ नि यसमा बिचमा रोके जे आएको छ नि
गाउँ गाउँमा यो सदरमुकाममा अथवा सजिलो पहुँच भएको ठाउँमा चाहिँ भ्याक्सिन पुगेको, तर टाढा टाढा ठाउँको मान्छेहरूलाई सोध्यो भने चाहिँ भ्याक्सिन अझै पनि नपाएको, उमेर समूहका मान्छेहरूले नपाएको आइरहेको हुन्छ। सो त्यो निकट भविष्यमा समाधान हुन्छ? यो चाहिँ पहिलो चरणमा फ्रन्टलाइन हेल्थ वर्करहरूलाई दिइयो अथवा कर्मचारीहरूलाई दिइयो। दोस्रो चरणमा 65 वर्ष पुग्दाखेरि पनि हामीसँग उपलब्ध भएका खोप केन्द्रहरूमा पुगेन, किनकि नेपालभरि 10,000वटा समुदाय स्तरमा मात्रै खोप केन्द्रहरू छन्। त्यहाँ पुर्याउनको लागि हामीसँग कम्तीमा अहिले स्टककै कुरा गर्दाखेरि हाम्रो अहिले स्टोरमा 20 लाख भ्याक्सिन हुनुपर्छ, तपाईँले भनेको जस्तै त्यो लेभलको दूरदराजमा पुर्याउनको लागि। अब हामीले हामीले बुझौँ अझै पनि जोस यसमा चुनौती छ पुर्याउनको लागि भन्ने कुरा। सो समयलाई पनि ध्यानमा राखेर यहाँहरू कसैको केही प्रश्नहरू छ भने लिएर कुरा गरौँ। कसैको छ भने कृपया हात उठाइदिनु होला। हजुर उतातिर कसैले माइक दिनुहुन्छ? हेलो, यस कर्णाली उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई म अकलबार राणाको तर्फबाट नमस्कार। यो प्रश्न सुरेश तिवारी डाक्टर साहबलाई छ। उहाँ प्रदेश स्वास्थ्य मन्त्रालयको सल्लाहकार पनि हुनुहुँदोरहेछ र उहाँले कस्तो किसिमको त्यो प्रदेश स्वास्थ्य मन्त्रालयले कस्तो किसिमको सल्लाह दिनुभयो र सरकारले कस्तो किसिमको सल्लाह दिनुभयो? जनशक्ति नै बढाउनु पर्छ कि यो कर्णाली प्रदेशमा, या भवन मात्रै स्वास्थ्य भवन मात्रै बढाउनु पर्छ कि या औषधि मात्रै बढाएर त्यसको औषधिको मूल्य बढाएर जनतालाई शास्ति दिने भन्ने सल्लाह दिनुभएको हो कि? त्यो सल्लाह कस्तो किसिमको? त्यो सल्लाहकार एउटा अनौपचारिक मात्रै सल्लाहकार हो कि या त्यो सल्लाह दिएर त्यो सरकारले कार्यान्वयन गर्ने सल्लाहकार हो? त्यसमा कस्तो छ त्यो तयारीसम्म एउटा। तेस्रो, यो 7वटा प्रदेशमध्येको सबभन्दा स्वास्थ्यको लागि बजेट बढी छुट्याउने प्रदेश भनेको हाम्रो कर्णाली प्रदेश नै हो भन्नुभयो। अनि बजेट त बढी छुट्याइयो, त्यो जनताको लागि हो कि त्यो सरकारको लागि हो कि डाक्टरको लागि हो? त्यसमा एउटा प्रश्न छ। किन भन्दा बढीभन्दा बढी बजेट छुट्याइदिएको भए त आज कर्णालीका दूरदराज गाउँठाउँका बासिन्दाहरूले सिटामोल पनि नपाएर शैय्यामा छटपटिनु पर्ने अवस्था आएको छ। त्यस कारणले यो कस्तो किसिमको सल्लाह दिनुभएको त्यसको जानकारी पाऊँ भन्ने। होस् त, धन्यवाद है। हस्, एकदम मार्मिक प्रश्न पनि सोध्नुभयो यहाँले। अर्को दुईटा कुनै प्रश्न छ भने लिउँ, अनि त्यसपछि हामी जान्छौँ। अर्को पछाडि त्यहाँ अगाडि हात उठाइराख्नु भएको छ, सकेसम्म चाहिँ कसैले नदोहोऱ्याइदिनु होला, नयाँ व्यक्तिहरूलाई चाहिँ प्रश्न दिने अवसर दिउँ। ल, ठिकै छ। म छोटो हाम्रो जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश साहबलाई म के अरे यो सानो प्रश्न गर्न चाहन्छु। यो अरूभन्दा पनि अहिले कर्णाली प्लस मुलुकभरि नै स्वास्थ्य बिमा भएको छ, तर यो स्वास्थ्य बिमा भएका जो चाहिँ सेवाग्राही हुनुहुन्छ उहाँले सहज रूपमा चाहिँ यो बिमाको स्वास्थ्य लिन के अरे सेवा लिन पाउनु भएको छैन। जस्तो जुम्लामा गरे ऊ काठमाडौँ गएर बिरामी हुन्छ अथवा सुर्खेतमा आएर बिरामी हुन्छ, तर त्यसलाई त्यो आफ्नो कार्ड चाहिन्छ, अथवा जुम्लाबाट अथवा बढीमा विकल्प दिएको छ सुर्खेत अस्पतालबाट ऊ काठमाडौँ जाँदा बिरामी हुँदा उस त्यो सेवाबाट वञ्चित भएको छ, पैसा चाहिँ तिरेको छ। यसलाई नीतिगत रूपमा यो व्यवस्थामा सुधार ल्याउन, नीतिगत रूपमा सुधार ल्याउन सकिन्छ कि नै? यहाँको पहल के हुनसक्छ? अर्को छोटो, तपाईँ तिनैजनाका लागि, यो बिरामीलाई जब हामी जाँच गर्छौँ, जाँच गरेर घर पठाउँदै गर्दाखेरि हामी एउटा चाहिँ पूर्जामा लेख्छौँ, त्यो अब के भन्ने त्यसलाई कस्तो प्रकारको लेटर भन्ने होइन, त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर जनताले अथवा नागरिकले जुन पाउने अथवा जान्न पाउने सूचना लिन पाउने अधिकार छ नि, त्यो अधिकार प्राप्त गर्ने जुन छ त्यो अनुसार चाहिँ नेपालीमा ट्रान्सलेट गरेर दिन सकिन्छ कि नै भन्ने पनि यो, किनकि अब सर्वसाधारण कर्णालीका नागरिक नै निरक्षर धेरै भन्ने छ, अथवा साक्षर भए पनि त्यो पढ्न त जान्दैनन्, त्यसैले उनको अधिकार वञ्चित भइरहेको अवस्थामा ट्रान्सलेट गरेर दिन सकिन्छ कि नै भन्ने हो। गजब रमाइलो प्रश्न पनि भन्नुभयो। नमस्ते, म शेरबहादुर थापा, म नेपालप्रेस.com मा आबद्ध छु, कर्णाली प्रदेशबाट। म सबैभन्दा पहिला सबै डाक्टर साहबहरूलाई, माधव दाईलाई चाहिँ म नमस्ते अनि स्वागत गर्न चाहन्छु सुर्खेतमा। मलाई के लाग्यो भने यो अलिकति अपेक्षाभन्दा अलि परै खालको बहस भयो कि जस्तो पनि लाग्यो। जस्तो
अब हामीले चाहिँ विगतमा जति दुःख भोगेका छौँ अहिले पनि तपाईँको गाउँ गाउँमा बस्ती बस्तीमा महामारी फैलिएको छ। ती महामारीहरू यहाँ सुर्खेतसम्म आउन्जेल कैयौँ समय लाग्छ। जस्तो डोल्पाको अप्पर डोल्पाको कुरा गरौँ, त्यहाँ कुनै बिरामी भयो, जस्तो झाडा पखालाको कारणले गत वर्ष नै जाजरकोटमा धेरै मान्छेहरूले चाहिँ कसैले ज्यान गुमाउनु पर्यो, कसैले उपचार पनि पाउनु सकेनन्। भनेको मतलब के भने कर्णालीमा चाहिँ जो शीर्षकै छ कहरी सुकालो होला कहिले जाला कैठा भन्ने छ। अब कर्णालीका जो समस्याहरू छन् ती समस्यालाई समाधानका उपायहरू के हुन सक्छन् भन्ने बारेमा यो बहस केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। त्यो भएन। अब यसपछि तपाईँहरूले ध्यान दिनुहुनेछ। र मेरो अर्को एउटा जिज्ञासा चाहिँ के छ भने म एउटा सानो उदाहरण दिन्छु। तपाईँहरू वरिष्ठ जनस्वास्थ्यविज्ञ पनि आउनु भएको छ। अब यहाँ हाम्रो यहीँकै कर्णालीकै एकजना डाक्टर साहब पनि यहाँ हुनुहुन्छ। प्रश्न चाहिँ राखिदिनुहोस्। मेरो प्रश्न चाहिँ के छ भने महाबु गाउँपालिकाले बारम्बार उसले चाहिँ डाक्टर माग गर्यो तर पनि उसले डाक्टर पाएन र पछि यहाँको डाक्टर नवराज केसी लगायतको टिमले चाहिँ विशेष पहल गरेर डाक्टर अस्ति भर्खरै पुर्यायो। भनेको मतलब यहाँका सरकारहरूले चाहिँ 120% भत्ता दिँदा पनि काठमाडौँ केन्द्रित मानसिकता जो स्वास्थ्य कर्मीहरूमा जसले चाहिँ कर्णालीका मान्छेहरूलाई बचाउनु पर्थ्यो उहाँहरूमा त्यो मानसिकता अहिलेसम्म रहिरहेको छ। त्यो मानसिकता चाहिँ अन्त्य कहिले होला, तपाईँहरूबाट कहिले सुरु होला? तपाईँहरू यहाँ कर्णालीमा आएर उपचार गर्न तयार हुनुहुन्छ कि हुँदैन? धन्यवाद। हस्, धन्यवाद। यति नै प्रश्न लिउँ समयलाई ध्यानमा राखेर। पछाडि एकजनाले चाहिँ हात अघिदेखि उठाइराख्नु भएकोले उहाँलाई दिनु न एउटा लग्यो। टीका प्रसाद पोखरेल प्रश्न गर्दैछु सर्वप्रथम डाक्टर सुरेश तिवारीज्यूलाई। उहाँ कर्णालीको स्थानीय दक्ष जनशक्ति समाजशास्त्री हुनुहुन्छ। उहाँले आधारभूत स्वास्थ्यका बारेमा विचार व्यक्त गर्नुभयो, अनुभव पनि सुनाउनु भयो। हाम्रो संविधान सम्मत व्यवहारमा लागू नगरिएको निःशुल्क अनिवार्य शिक्षा स्वास्थ्यका विषयमा उहाँको विचार के छ? यसलाई व्यवहारमा लागू गराउने दिशामा यहाँ र सरकारको तर्फबाट के कस्ता क्रियाकलापहरू गर्नुपर्ला कर्णालीको सन्दर्भलाई जोडेर बताइदिनु हुन अनुरोध गर्दछु। दोस्रो कुरा, कर्णाली सुर्खेतकी चेली नवोदित चिकित्सक दुर्गा थापालाई बधाई र शुभकामना दिन्छु र नवोदित प्रतिभाले भर्खरै अनुभव गरेका कुरा पनि सुन्न पाइयो। प्रदेश अस्पतालमा धेरै समस्या विद्यमान छ भन्ने कुरा पनि छ। विद्यमान समस्याहरूमध्ये तत्काल समाधान गर्नुपर्ने समस्या के छ र सरकारको तर्फबाट तत्कालै के गरिदियो हुन्थ्यो भन्ने लाग्छ डाक्टर थापालाई, यो उहाँलाई सोध्छु। भने विदेशको अनुभवका कुरा, अरू देशमा भइरहेको स्वास्थ्य संरचनाका कुरा पनि डाक्टर अनुप सुवेदीले व्यक्त गर्नुभयो र हाम्रो देशको सन्दर्भमा कस्तो खालको स्वास्थ्य संरचनाबाट स्वास्थ्य सेवा प्रवाह गर्न सकेको भए राम्रो हुन्थ्यो। त्यो नेपालको सन्दर्भ अझ विशेष गरी कर्णालीको सन्दर्भमा जोडेर विदेशको अनुभवलाई 2-4 वाक्यमा प्रस्तुत गरिदिनु भएको भए आभारी हुने थिएँ। धन्यवाद। हस्, धन्यवाद। यहाँहरूको जिज्ञासाहरू एकदमै सान्दर्भिक छ। सो यो यसमा चाहिँ हामीले कोट्याउन खोजेको कुराहरू पनि त्यही थियो। कर्णालीका अहिलेको समस्याहरू के छन् र त्यसलाई कसरी सुखालो बनाउनलाई चाहिँ के गर्न सकिन्छ भन्ने हो। यो आएको प्रश्नहरूमा हामीले त्यही कुराहरूलाई अगाडि जोड्दै छोटो समयमा चाहिँ अब आफ्नो यो प्रश्नको उत्तर चाहिँ दिइदिनु होला। सायद प्रश्नको लागि धन्यवाद है। अब यो सल्लाहकार बन्नु कस्तो रहेछ भने सल्लाहसम्म दिन मिल्ने, कार्यान्वयन गर्ने कुर्सीमा कलम र कागज नहुने बेलासम्म यो सल्लाहकारका सल्लाह त्यो कलम र कागजसम्म नपुगेपछि कार्यान्वयन नहुने रहेछ। अरू सबैलाई मैले एउटा जवाब त्यो दिएँ। अब तर यो यति हुँदाहुँदै के पनि गर्न खोजिएको थियो भन्दा त्यो सल्लाहकारमा म मात्रै होइन, डाक्टर भगवान कोइराला यो देशको मुटुको कुरा गरिरहँदा नेपाली हरेक नेपालीले चिन्ने नाम डाक्टर भगवान कोइरालाको संयोजकत्वमा त्यो कमिटी बन्यो। अर्को त्यस्तै मूर्धन्य व्यक्तित्व डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो त्यो कमिटीमा। उहाँ चाहिँ छातीको निकै अन्तर्राष्ट्रिय लेभलकै विशेषज्ञ हो, छाती रोग। प्रश्न त्यस्तै आयो। के गरे भन्दा हामी आएर चाहिँ यहाँ स्वास्थ्यको नीति चाहिँ एउटा बनाइयो है। अब त्यो नीति बनाएर कार्यान्वयन भयो कि भएन भन्दा कार्यान्वयन के गर्न खोजिएको थियो भन्दा कर्णाली भित्रै जनशक्तिको उत्पादन हुनुपर्छ। स्वास्थ्य कर्मीहरूको कम्तीमा MBBS र प्यारामेडिकल, फार्मेसी यस्ता लगायतका कोर्सहरू चाहिँ कर्णालीमै उत्पादन गर्न सकियो भने यहीँको जनशक्ति यहीँ रिटेन हुन्छ, यहीँ बस्छन्। अघि नैको यो टीका सरको प्रश्नमा पनि जवाब भयो होइन।
हजुरको प्रश्नमा पनि हामीले त्यो भएर के भन्यौँ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुम्लामा छ भनेर मात्रै बहस नगरौँ, जुम्लैमा MBBS र MD लगायतका कोर्सहरू चाहिँ लगायतका अरू स्वास्थ्यका विधामा पढाउँ र कर्णालीका छोराछोरीलाई नै पढाउँ। त्यस्तो भयो भने चाहिँ कम्तीमा कर्णालीको चेली मेरो छेउमा हुनुहुन्छ, उहाँले अघि नै तपाईँलाई भनिसक्नु म यहीँ बस्छु, यस्ता चेलीहरू यस्ता भाइ बहिनीहरू कर्णालीले उत्पादन यहीँ गर्न सकिन्छ। यो चाहिँ हामीले सुझाव दिएका थियौँ र त्यो कार्यान्वयन पनि केही चरणमा छ र अब मलाई लाग्छ यो आउने सेसनबाट हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MD त अहिले सुरु नै भइसकेको अवस्था छ भने MBBS कार्यक्रम पनि सञ्चालन गर्न सक्छौँ र अरू कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। अब बिमामा आउँदाखेरि वास्तवमा बिमाको नियमले के हो त भन्दा कुनै पनि व्यक्ति चाहिँ काठमाडौँ गएर इमर्जेन्सी भयो भने बिमाको कार्ड देखाएपछि टिचिङमा, वीरमा, पाटनमा त्यहाँ चाहिँ उपचार पाउनुपर्ने हो नियमले। अब त्यो नपाएको हुनसक्छ फेरि, अब त्यो कुरा मैले तपाईँको बिमा बोर्डको सदस्यको हिसाबले मैले सुझाव ग्रहण गरेँ, त्यसलाई चाहिँ एकचोटि हेर्नेछ। र आधारभूत स्वास्थ्यमा एउटा मात्र माझी टिका सरले कुरा उठाउनु भयो, हामीले कर्णालीमा के गर्न सक्छौँ जस्तो लाग्छ भने कम्तीमा स्वस्थ गाउँ अभियान भनेर गरौँ र प्रत्येक गाउँपालिकाले पहिला थियो पाटनमा प्रयोग गरेका थिए, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो चाहिँ त्यति बेलाका गाविसहरूले आफ्नो ठाउँका व्यक्तिहरूलाई पढ्न सक्ने व्यक्तिहरूलाई छात्रवृत्तिमा डाक्टर पढाउँथ्यो पाटनमा लगेर। अब चाहिँ प्रत्येक गाउँपालिकाले छानेका पिछडिएका र त्यहीँ बस्न सक्ने व्यक्तिहरूलाई चाहिँ डाक्टर पढाऊ, नर्स पढाऊ, एचए पढाऊ, अयव पढाऊ, अनामी पढाऊ, सबै गाउँपालिकाले छात्रवृत्तिमा पढाउन सकियो र स्वस्थ गाउँ एउटा वडा पनि स्वस्थ वडाको रूपमा घोषणा गर्ने अभियान, जनस्वास्थ्यको अभियान गरियो भने सायद कर्णालीका अहिलेका स्वास्थ्यसँग सम्बन्धित जटिलताहरू चाहिँ केही हदमा सम्बोधन हुन सक्छ। डाक्टर दुर्गा तपाईँले केही सम्बोधन गर्नुहुन्छ? मलाई चाहिँ टपिकमा नै बोल्न मन लाग्यो। अन्त्यमा भन्दाखेरि कसरी सुकला होला कहिले जाला कैठ, यसको शाब्दिक अर्थ नै सुख कहिले आउँछ र कर्णालीवासीको कष्ट कहिले जान्छ। एक नम्बरमा पोइन्ट वाइजै भन्नुपर्दा सुर्खेत मात्र नभएर कर्णालीमा यति दूर दराज ठाउँ छन् जहाँबाट बिरामी आउन अझै 3-4 दिन हिँडेर आउनुपर्छ। एक नम्बरमा उनीहरू आउनलाई त्यस्तो ठाउँहरूमा अझै पनि वृद्ध छन् कि बालबच्चा छन् कि महिला छन्। महिला कर्णालीमा अझै पनि पिछडिएको भनेर घरिघरि किन भनिरहेछ भन्दाखेरि उनीहरू अगाडि आएर आफ्नो भावना एक्सप्रेस गर्न सक्दैन। उनीहरूले हस्पिटल ल्यायो भने पनि श्रीमानलाई सँगै ल्याएर आउँछ, उनीहरूले मलाई यहाँ दुखेछ, मलाई यो समस्या छ पनि भन्न सक्दैन। त्यो किन भइरहेछ भन्दा म्याक्सिमम पुरुषहरू बाहिर गएर फरेन इम्प्लोइमेन्ट, बाहिर गएर रोजगारको लागि बाहिर जानुपर्ने र घरमा बिरामी बाउआमा अथवा बालबालिका अथवा महिला मात्रै भएको अवस्था, उनीहरूलाई हस्पिटलसम्म ल्याइदिनेलाई मान्छे पनि छैन। दोस्रो भनेको शिक्षाको अझै पनि कुरा गर्दाखेरि अझै पनि हाम्रो कर्णाली प्रदेशमा मात्रै होइन नेपालमा नै शिक्षाको अवस्था न्यून नै छ भन्छ। त्यसमा पनि कर्णाली प्रदेशमा शिक्षाको लेभल मान्छेहरूमा अझै पनि कम छ। पढे लेखेको हामी 2-4 जना जनशक्ति हेरेर हामीले कर्णाली प्रदेश सबैजना पढिसके भन्न सक्ने अवस्था छैन। अर्को भनेको हामीले ठुलो हस्पिटल खोल्छौँ, ठुलो डाक्टर ल्याउँछौँ भन्ने होइन। एउटा हेल्थ पोस्टमा एकजना अघि महाबुको कुरा गर्नुभयो, एकजना डाक्टर एकजना नर्स नभएर सिटामोल त पक्कै पुगेछ होला, सिटामोल दिने मान्छे चाहिँ पक्कै पुगेको छैन, त्यो अवस्था छ। अनि अर्को हामीले कुरा गरिरहन पर्दा जनशक्ति अथवा त्यो ठाउँमा हामीले उपचार गर्ने ठाउँ छ, पर्याप्त जनशक्ति छ भन्ने अवस्था छैन। ठाउँ पनि एकदम सानो छ, जनशक्ति पनि एकदम कम छ। मान्छेहरू कर्णालीको बासिन्दा 4 जना हाम्रो हस्पिटलमा 4वटा आइसियु बेड छ, 5औं आयो भने हामीले रिफर गर्नुपर्छ। जनशक्ति नभएर पनि नभनौँ, अहिले हामीसँग वरिष्ठ हामी कन्सल्टेन्टहरू सबै हुनुहुन्छ, तर ठाउँ र आफूले पढेको कुरालाई इम्प्लोय गर्न नपाउँदाखेरि नै कर्णालीको बासिन्दाले सबै सुख र सुविधा पाछन् भन्ने छैन। अनि मेन भनेको अघि मैले स्टार्टिङमा पनि भनेको थिएँ, टपिक नै छाउ र भाउ। हाम्रो ठाउँमा नै त्यो टपिक किन छानियो? अझै पनि महिला र बालबालिका पिछडिएकै छन्, उनीहरूमा हुनुपर्ने अझै पनि कति धेरै हेल्थ प्रब्लम्सहरू छ, मालन्युट्रिसनहरू फेस गरिरहेको छ। अनि त्यसमा पनि भएन भनेर हामीले
अझै पनि महिलाहरूलाई अगाडि प्लेटफर्ममा ल्याउन सकेको छैनौँ। हस्पिटल आयो भने केटी चाहिँ डक्टर हुन्छन् भन्ने कन्सेप्टै छैन। केटी अलवेज सिस्टर, सिस्टर नै हुन्छ, केटी चाहिँ कहिले डक्टर हुँदैन। सोध्नुहुन्छ तपाईँले डक्टर पढ्या हो र भन्यो भने आमा म डक्टर हो भन्यो भने पनि सिस्टर नै भन्नुहुन्छ। उहाँले सिस्टर भन्यो भने रिसाएको होइन, तर त्यो मेन्टल्ली नै के छ भन्दा केटीहरू धेरै पढ्न सक्दैनन्, केटीहरू अझै पनि त्यो तहमा पुग्छन् भन्ने त्यो सोचै छैन। र लास्टमा यदि हामीले राम्रो एउटा मान्छे हेल्दी हुनलाई त्यो मान्छे मात्रै स्वस्थ भएर हुँदैन, उसको घर परिवार, आमा स्वस्थ भयो, बाउ स्वस्थ भयो, हजुरबा हजुरआमा स्वस्थ भयो भने बच्चा पनि स्वस्थ हुनेछ र एउटा पुरै फ्यामिली स्वस्थ भयो भने कर्णाली प्रदेश पक्कै नै स्वस्थ हुनेछ। धन्यवाद। धन्यवाद। लास्टमा हाम्रो डाक्टर अनुपले चाहिँ केही अहिलेसम्म सुनिसकेपछि केही कुराहरू। हुन्छ, धेरै मार्मिक प्रश्न गर्नुभयो। खास के गर्न सकिन्छ, संरचना कसरी परिवर्तन गर्ने भन्ने महत्त्वपूर्ण बहस हामीले गर्न अब समय अभावले खासै पाएनौँ। म 2-4 कुरा चाहिँ भनिहाल्छु है। मेरो साथी डाक्टर किरणराज पाण्डेले एउटा अध्ययन गर्नुभएको थियो। यो नेपालमा काम गर्ने एमडिजिपी, नेपालमा एमडिजिपी तालिम लिएर जिल्लामा काम गर्ने डाक्टरको फिजिसियन प्रोडक्टिभिटी र नेपालमै न्युरोसर्जरी सम्म पढेर, अब त्यो भनेको धेरै हायर लेभल होइन, धेरै वर्ष लगाएर पढेर काम गर्ने डाक्टरको प्रोडक्टिभिटी तपाईँले जनतालाई कति फाइदा हुन्छ उसले गरेको कामले र उसले कति त्यो नाप्ने त्यो स्केलहरू छन्, त्यो तरिकाहरू छन्, त्यो गर्दाखेरि नेपालको एकदमै वरिष्ठ न्युरोसर्जन अथवा वरिष्ठ कार्डियक सर्जनभन्दा एमडिजिपी पढेर जिल्लामा सेवा दिने डाक्टरको त्यो प्रोडक्टिभिटी चाहिँ केही गुणा बढी हुन्छ। जबकि तपाईँले तुलना गर्नुहोस् त्यो एमडिजिपीको लागि सरकारले गर्ने लगानी धेरै कम छ, राज्यले गर्ने लगानी धेरै कम छ, अनि अब न्युरोसर्जनहरूलाई राज्यले गर्ने अरू वरिष्ठ हामी जो अरू चिकित्सक भन्छौँ अनि स्पेसलिस्ट भन्छौँ उहाँहरूलाई धेरै बढी छ। अनि अर्को हामीले बिर्सिन नहुने कुरा के छ भने अहिले यही कर्णाली प्रदेशबाट हेलिकप्टरमा चाहिँ सुत्केरी चाहिँ हामी काठमाडौँ पुर्यायौँ अथवा नेपालगञ्ज पुर्यायौँ भनेर हामी गर्व गर्छौँ। यतिजना सुत्केरीलाई चाहिँ एक वर्षभरिमा होइन यति 100जनालाई चाहिँ हामीले पुर्याएर हामीले ज्यान जोगायौँ भन्ने कुरा गर्छौँ। त्यतिचोटि हेलिकप्टरमा त्यसरी उठाएर लिएर जाँदाखेरि कतिजना एमडिजिपीले पढ्न पाउँथे, उनीहरूको पढाइ सकिन्थ्यो र ती मान्छेलाई तालिम दिन सकिन्थ्यो। भनेपछि सोच्नुपर्ने कुरा के छ भने यो चाहिँ अब अपर्च्युनिटी पनि हो, कर्णालीले अरूलाई जितेर देखाउने पनि मौका हो। भन्नु पऱ्यो के भने कर्णाली प्रदेशले चाहिँ सरकारले हाम्रो प्रदेशलाई चाहिँ 50जना एमडिजिपी अथवा भनौँ न एउटा निश्चित सङ्ख्या चाहिँ आउने 5 वर्षभित्र तयार बनाएर दियो भनेर यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई भन्नु पऱ्यो। प्रदेशले लगानी गर्नु पऱ्यो अथवा राज्यलाई, केन्द्रलाई चाहिँ यतिजना एमडिजिपीलाई पढाइदिने पैसा तिमीले ल्याऊ, मलाई यो हाम्रो भनौँ न काठमाडौँमा चाहिँ कुन विषयमा कतिवटा स्पेसलिस्ट पढाउने भन्दाखेरि यो कुराहरू देशको आवश्यकतालाई विचारै नगरिकन निर्णय गरिन्छ। भनेपछि त्यो एउटा हुनु पऱ्यो। अर्को चाहिँ हामी विचार गर्नुपर्ने कुरा चाहिँ जस्तो अब जिल्लामा टाढाबाट दूरदराजबाट बिरामी ल्याएर केन्द्रमा ल्याउन सकिँदैन, तर हामीले हेल्थ केयर सिस्टम यसरी डिजाइन गर्न सक्छौँ कि त्यो साँच्चै जिल्लामा चाहिँ एमडिजिपी 2-3जना हुने हो भने राम्रो तालिम पाएको नर्सहरू हामीले चाहिँ गाविसमा राख्ने र उनीहरूले चाहिँ त्यो एक्टिभ स्क्रिनिङ गर्ने, डायबिटिजदेखि लिएर ब्लड प्रेसरदेखि लिएर टिबी भएको बिरामीको होइन त्यो टेस्टहरू गर्ने उनीहरूलाई फलोअप गर्ने र उनीहरूले खालि फोनबाट अथवा अहिले त अरू इलेक्ट्रोनिक माध्यम छन् त्यो जिल्ला अस्पतालमा बसेको डाक्टरसँग चाहिँ त्यो कुरा गरेर रेफरल त्यसरी डिरेक्ट त्यही टेलिमेडिसिन जस्तो गरेर चाहिँ उसलाई उपचार दिन सकिन्छ। तर त्यसको लागि त हामीमा त्यो कल्पनाशीलता र त्यो इच्छा शक्ति हुनु पर्यो र त्यो हामीले चाहिँ हरेक उसमा गाविसमा अस्पताल बनाएको भन्दा त्यो धेरै कम खर्चिलो हुन्छ। साँच्चै हामीले चाहिने विशेषज्ञहरू त्यहाँ राख्न सक्छौँ, पुर्याउन पनि सक्छौँ र उसले दिने सेवा हुन्छ। त्यो बिरामीलाई कसैलाई त्यो फ्र्याक्चर भयो अथवा एपेन्डिसाइटिसको अपरेसन गर्नु पऱ्यो भने हेलिकप्टर उडाएर अर्को ठाउँ लानु पनि पर्दैन। भनेपछि कर्णालीले गर्न सक्ने, अरूलाई जित्न सक्ने र साँच्चै राम्रो त्यो पब्लिक हेल्थको हिसाबले पनि अब यो अरूभन्दा राम्रो बनाएर देखाउन सक्ने अपर्च्युनिटी पनि छ। त्यसको लागि चाहिँ अलिकति भिजन र इच्छा शक्ति हुनु पर्यो। हस्, धन्यवाद। समग्रमा कहरी सुकाएर होला कहिले जाला कैठामा हामीले उठाउन प्रयास गरेको एकदम बृहत सब्जेक्ट हो। यसमा उठाउन खोजेको यो प्रणालीको कुराहरू, त्यसमा लगानीको कुराहरू, त्यो आवश्यकताका कुराहरू, नीतिका कुराहरूदेखि लिएर अहिलेको यो वर्तमान महामारीको सम्मको दृष्टिकोणहरू राख्न प्रयास गऱ्यौँ। सो तिनैजना वक्ताहरूलाई तपाईँहरूको यो विचारहरूको लागि धेरै धेरै धन्यवाद र जसले चाहिँ यहाँ प्रत्यक्ष सुनिराख्नु भएको छ, प्रश्न गर्नुभएको छ र हाम्रो डिजिटल लाइभबाट पनि सुनिराख्नु पर्ने सबैलाई पनि धन्यवाद भन्दै यो सेसन चाहिँ यहीँ समापन गर्दछु। धन्यवाद।